विषय अब बजारमा चाहिँ अत्यन्तै गाह्रो बनाइएको छ, तर यो त्यत्रो धेरै हामीले गाह्रो मान्नुपर्ने विषय चाहिँ होइन। यो एउटा टेक्निकल विषय हो। यो टेक्निकल विषय भन्न खोजेको म्याथ पढ्ने मान्छेले मात्रै जान्ने, म्याथ नपढ्ने मान्छेले चाहिँ जान्दैनन्, अलिकति गाह्रो हुन्छ भन्ने होइन। यो चाहिँ एउटा टेक्निकल माइन्ड भनेको चाहिँ म्याथ पढेको मान्छेसँग पनि हुन्छ, म्याथ नपढेको मान्छेसँग पनि हुन्छ, संस्कृत पढेको मान्छेसँग पनि टेक्निकल ज्ञान हुन्छ। त्यस कारणले गर्दा एउटा टेक्निकल सब्जेक्ट हो यो। म्याथमेटिक्स होइन, म्याथमेटिकल चाहिँ हो, टेक्निकल चाहिँ हो। त्यही भएको कारणले गर्दा तपाईहरुले अत्तालिनु पर्ने कारण छैन। जस्तै आइक्यूमा हामीले पढ्नु पर्ने कुरा चाहिँ के त भन्दा सिलेबस वाइज जाने हो भने एउटा भर्बल भन्ने पढ्नु पर्छ। त्यो भर्बल रिजनिङ भनेको चाहिँ के हो त भनेदेखि कुनै कुरा वर्डमा आयो, कुनै कुरा सेन्टेन्समा आयो भनेदेखि त्यस्तो कुराहरुलाई चाहिँ के भन्छ त भन्दा भर्बल भन्छ। अनि लेटरमा पनि कुनै कुराहरु लेखियो भनेदेखि त्यसलाई भर्बल भन्छ। एबीसीडी हो यस्तोमा लेखिएको छ भने त्यसलाई भर्बल भन्छ। त्यस्तै अर्को नन भर्बल भन्छ। नन भर्बल भन्नु भनेदेखि नन भर्बल रिजनिङ भन्नु भने त्यो भनेको चाहिँ जति पनि फिगरको टेस्टहरु हुन्छ त्यो फिगरको टेस्टलाई चाहिँ के भन्छ त भन्दा नन भर्बल भन्छ। त्यसै गरेर न्यूमेरिकल पढ्नु पर्छ हामीले। न्यूमेरिकल पार्ट्समा चाहिँ न्यूमेरिकल रिजनिङ भन्छ। त्यो न्यूमेरिकलमा चाहिँ नम्बर्सको कुरा त्यहाँ पछाडीबाट गएर म्याथमेटिकल कुराहरु, म्याथ्सको कुराहरु पढ्नु पर्छ। अब त्यस्तै गरेर तपाईले यहाँ डाटा इन्टरप्रिटेसन भनेर पढ्नु पर्छ। डाटा इन्टरप्रिटेसन भनेर अब के गरेको छ त भन्दा धेरै जसोलाई चाहिँ के गरिदिएको छ त भन्दा यति तीनवटा खण्डमै पुर्याइदिएको छ। यो डाटा इन्टरप्रिटेसन पनि यसैमा लगेर जोडेको देखिन्छ। यसमा चाहिँ के गर्नुपर्छ त भन्दा स्ट्याटिस्टिक्सको कुरा पढ्नु पर्छ। डेटाको कुरा भने बार डायग्राम चार्टहरु बनाएर पढ्नु पर्ने हुन्छ, त्यो कुरा पढ्नु पर्छ। त्यस्तै गरेर अर्को भन्छ अर्को जेनरल मेन्टल एबिलिटी हो। यो कुरा चाहिँ के त भन्दा लजिक लगाउने खालको कुराहरु, लजिकल कुराहरु यसमा पढ्नु पर्छ। केही कुराहरु अब यो 5 वटा खण्ड भनेर छुट्याएको चाहिँ यो 5 वटा खण्ड चाहिँ सेक्सन अफिसरलाई भनेर छुट्याएको छ। सेक्सन अफिसरलाई तर यो 3 वटा पार्ट मात्रै चाहिँ फेरि कसले पढ्नु पर्छ त भन्दा यो 3 वटा पार्ट चाहिँ नासु खरिदार उहाँ विशेष गरी अरु बाँकी सबैले यो 3 वटा पार्ट पढ्नु पर्छ है। तर अफिसरमा चाहिँ यो दुईटा पार्ट अलिकति बढी पढ्नु पर्छ। यो कुरा फेरि यहाँ पढ्नु पर्दैन भन्ने नि, यहाँ पनि पढ्नु पर्छ। यो कुरा जेनरल मेन्टल एबिलिटीको कुरा यहाँ पनि, तर यसमा पढ्ने र यसमा अफिसरमा पढ्ने र नासुमा पढ्नेमा अलिकति फरक चाहिँ हुन्छ, पढ्नु पर्छ। डाटा इन्टरप्रिटेसन नासु र खरिदारले पढ्नु पर्दैन, तर थोरै मात्रामा पढ्नु पर्छ। हल्का सामान्य कुरा पढे पुग्छ, तर यहाँ अलिकति अफिसरमा चाहिँ विस्तृत रूपमा पढ्नु पर्छ। अब यो यति खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ नि अब यिनीहरुका मार्क्सहरुमा वेटेजमा के छन् भन्ने कुरा तपाईहरुलाई जहाँसम्म लाग्छ थाहा नै छ होला। अब यो के हो त भनेर पढ्ने क्रममा चाहिँ भर्बल, नन भर्बल र न्यूमेरिकल यो तीनटालाई सँगसँगै लिएर जान्छौँ हामी है। भर्बल र न्यूमेरिकल त सँगसँगै जान्छ। यो भर्बल र न्यूमेरिकल चाहिँ सँगसँगै पढ्छौँ, तर नन भर्बल चाहिँ अलिकति छुट्टै तरिकाले पढ्नु पर्छ। फिगर भएकोले गर्दाखेरि त्यो फिगर तपाईहरुलाई बनाउँदै देखाउँदै पढ्नु पर्ने हुन्छ। यो भर्बल भन्ने बित्तिकै र न्यूमेरिकल भन्ने बित्तिकै चाहिँ यो दुईटा कुन हो भनेर एक्जाममा हामी छुट्याउन सक्दैनौँ। एक्जाममा छुट्याएर पढ्ने होइन कि के त भन्दा कहाँ भर्बल सोधो कहाँ न्यूमेरिकल सोधो, त्यो हाम्रो पार्ट भएन। हामी पढ्छौँ, यहाँ सिक्छौँ, एक्जाममा क्वेसन आउँछ, त्यो क्वेसनलाई के गर्छौँ त हल गर्छौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के त भन्दा सिलेबस वाइज हामी जान्छौँ, तर पढ्ने क्रममा चाहिँ कुन भर्बल कुन न्यूमेरिकल आयो भनेर भन्ने होइन। भर्बल र न्यूमेरिकल चाहिँ सँगसँगै नै जान्छ है। त्यो कुरालाई चाहिँ मैले यहाँ बुझाउन खोजेँ। अब हामी च्याप्टर वाइज जाउँ। त्यो च्याप्टर वाइज जानुभन्दा पहिला आइक्यू पढ्नका लागि चाहिने विशेष कुरा के हो त? यो आइक्यू पढ्नुभन्दा अगाडि केही बेसिक कुराहरू हुन्छन् जो जान्नै पर्छ। त्यो नजानिकन तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। अब त्यो जान्नै पर्ने कुरा चाहिँ के त भन्दा सामान्य सिम्पल है। त्यो सिम्पल के त भन्दा यो एबीसीडी जान्नुपर्छ। त्यो एबीसीडी नआउने त होइन कसैलाई पनि। एबीसीडी जेडसम्म आउँछ, यो सबैलाई आउँछ, तर यसको न्यूमेरिकल भ्यालुजहरु थाहा पाउनुपर्छ। यो ए को भ्यालु 1,
बी को भ्यालु 2 3 4 एन्ड डट डट 26 यो भ्यालुजहरु तपाईले थाहा पाउनै पर्छ। ए बी सी डी जेड सम्मको भ्यालुजहरु तपाईले थाहा पाउनु भयो भने अनि मात्रै तपाईले के गर्न सक्नुहुन्छ, ठ्याक्क भर्बलमा आउने एबीसीडी बाट आउने क्वेशनहरुलाई तुरुन्त समाधान गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले के गर्नुपर्छ त भन्दा यसको भ्यालु थाहा पाउनु पर्छ। तर एबीसीडी मा जस्तो भोलि गरे एस को भ्यालु कति भन्नु भन्देखि पी को भ्यालु कति, डब्लु को भ्यालु कति भनेर भन्नु भन्देखि त औंला भाँचेर त फेरि साध्य लाग्दैन। एउटा अक्षर होइन, थुप्रै एउटा सेन्टेन्स देला, एउटा वर्ड देला, त्यो वर्ड भित्रको कुराहरु जान्नु पर्ने हुन्छ। त्यही भएर यसको न्युमेरिकल भ्यालुहरु ए टु जेड तपाई हामीलाई आउने हुनुपर्छ। अब यो जस्तो 19 मा पर्छ, यो 16 मा पर्छ, यो 23 मा पर्छ, यो मलाई त आउँछ, तर तपाईलाई के हुनुपर्छ, देख्ने बित्तिकै आउने हुनुपर्छ। यसका लागि पनि अलिकति सजिलो बनाउनका लागि कसैले एउटा सामान्य टेक्निक लगाइदियो, त्यो भनेको ई जे ओ टी र वाई। ई जे ओ टी र वाई भनेर पद्धति भन्यो भने ई को भ्यालु भनेको 5, जे को भ्यालु भनेको 10, अनि ओ को भ्यालु भनेको 15, अनि टी को भ्यालु भनेको 20 र वाई को भ्यालु भनेको 25 भनेर यसरी राखिदियो। अर्थात जे भनेको पहिले 10, ई जे ओ टी वाई, ई जे टी, जे भनेको पहिले 10 भन्ने थाहा भने एम भनेको कति भनेर भन्नु, जे के एल एम 3 चोटी आउँला भातखेरि नै पुग्यो। एम भनेको 30, जब टी भनेको 20 हो भने यु भी डब्लु एक्स वाई सम्मको त बिचको त थाहा पाउनलाई सजिलो भयो। यो केही क्षणिक सजिलो होस् भनेर ई जे ओ टी वाई को एउटा कन्सेप्ट, एउटा आइडिया मात्रै लगाएको। तर त्यो मान्छे जान्ने हो जसले यस कतिमा, पी कतिमा, डब्लु कतिमा देख्ने बित्तिकै भन्छ, वा अन्य लेटरहरु पनि कतिमा पर्छ भनेर देख्ने बित्तिकै भन्छ। अब यी लेटरहरु पढ्नु पर्छ, मेमोरीमा राख्नु पर्छ, याद गर्नु पर्छ। तपाईले 2-4 चोटी हेर्दै जाँदै गर्दाखेरि यी वर्डका भ्यालुजहरु चाहिँ के हुन सक्छ, यी लेटरका भ्यालुजहरु चाहिँ तपाईको दिमागमा अटोमेटिक आउने हुन्छ नै, त्यो हुनु नै पर्छ। नभएदेखि हामीलाई गाह्रो अप्ठ्यारो पर्छ। हामी किन त यो गर्दै छौं त भन्दा टाइम थोरै हुन्छ, टाइम थोरैलाई कसरी म्यानेज गर्ने त, टाइम म्यानेज गर्ने त भनेर छिटो क्वेशनको सोलुसन निकाल्नका लागि यो अनिवार्य छ। यो कुरा तपाईलाई आउनै पर्छ। त्यसै गरेर अब हामी यहाँनिर आउँ। यहाँ आउँदै गर्दाखेरि यो एबीसीडी लाई त सुल्टोबाट गर्नु ए टेक्निक लगाऊ। किन 27 भन्नेमा चाहिँ फेरि झुक्किन सक्छ। 26 वटा लेटर हुन्थ्यो, 27 चाहिँ कहाँबाट ल्यायो भन्ने कुरा हुन सक्छ। तर यो 27 को अहिले म एकछिनमा बुझाउँछु। कुनै पनि लेटरको अगाडिको भ्यालुलाई, जस्तै अर्को मैले लेखे जे, जे भनेको त 10 हो। 10 हो भनेदेखि 27 माइनस 10 इज इक्वल्स टु कति हुने भयो, 17 हुने भयो हो। जे पछाडीबाट काउन्ट गर्दाखेरि 17 नम्बरमा पर्छ। यसरी हामी के गर्छौं त, रिभर्स नम्बरहरु पनि पत्ता लगाउँछौं। एबीसीडी को फ्रन्टबाट काउन्ट गर्दा स्टार्टिङबाट मात्रै काउन्ट गर्ने हैन, एबीसीडी लाई एन्डिङबाट काउन्ट गर्दा पनि त्यसको भ्यालुहरु के हो भनेर त्यो हामीलाई
कण्ठ हुनुपर्छ, आउने नै हुनुपर्छ। अझ यसलाई सजिलो बनाउनको लागि अर्को कुरा भन्छ रिभर्स लेटर। यो रिभर्स लेटर पढ्दै र पत्ता लाउँदै गर्दाखेरि अझ थप हामी बुझ्छौँ। अब जस्तै रिभर्स लेटरमा ए बी सी डी ई अनि एफ अनि जी अनि एच आई जे अनि के एल अनि अर्को एम भनेर एम सम्म लेखौँ। ए बी सी डी ई एफ जी एच आई जे के एल एम सम्म लेखौँ। एम भन्दा ठ्याक्कै एम को मुनिपट्टि चाहिँ के लेखौँ त भन्दा एम एन लेखौँ। अनि एमएन ओ पी क्यू अनि यहाँनिर आर एस टी यू भी डब्लु एक्स अनि वाई अनि जेड यसरी लेखौँ। ल ए देखिको एम सम्म लेख्ने, एन देखिको जेड सम्म लेख्ने, ठ्याक्कै तलपट्टि लेटरहरुको मुनि मुनिपट्टि लेख्दै जाउँ। यसरी लेख्ने क्रममा अब हामी के बुझ्छौँ त भन्दा द न्युमेरिकल भ्यालु अफ ए को न्युमेरिकल भ्यालु 1 हो। कताबाट त भन्दा स्टार्टबाट काउन्ट गर्दा। त्यस्तै जेड को न्युमेरिकल भ्यालु के हो त भन्दा जेड को पनि 1 हो, तर कताबाट काउन्ट गर्दा इन्डिङबाट काउन्ट गर्दाखेरि यो ए र जेड को भ्यालु उस्तै हुन्छ। यो स्टार्टिङबाट काउन्ट गर्दा यो इन्डिङबाट काउन्ट गर्दा ए बाट काउन्ट गर्दै जाने हो भनेदेखि जेड को भ्यालु 26 हुन्छ। जेड तिरबाट काउन्ट गर्दै जाने हो भने ए को भ्यालु कति हुन्छ 26 हुन्छ। त्यसको मतलब ए र जेड भन्नु उस्तै रहेछ, उही काउन्ट गर्ने मात्रै। यो अगाडिपट्टिबाट यो पछाडिपट्टिबाट रहेछ भने आइक्यू मा के भन्छ त भन्दा ए को रिभर्स लेटर जेड, जेड को रिभर्स लेटर ए। कहिलेकाहीँ ए को ठाउँमा जेड, जेड को ठाउँमा ए लेखिराखेको हुन्छ, कोड वर्ड युज गरिराखेको हुन्छ। त्यही भएर रिभर्स लेटर अफ ए इज इक्वल्स टु जेड एन्ड द रिभर्स लेटर अफ जेड इज इक्वल्स टु ए भन्छ। अब यो तलमाथि परेका लेटरहरु एकअर्काका रिभर्स लेटरहरु हुन्। जस्तै बी 2 नम्बरमा पर्छ, जेड पनि 2 नम्बरमा पर्छ, गन्ने तरिका मात्रै अगाडि र पछाडी हो। बी पट्टिबाट गन्दा वाई 25 मा पर्छ, वाई पट्टिबाट गन्दै जाने हो भने बी 25 मा पर्छ। बी को रिभर्स लेटर वाई, वाई को बी, सी को एक्स, एक्स को सी, डी को डब्लु, डब्लु को डी, ई को भी, भी को ई, एफ को यू, यू को एफ, जी को टी, टी को जी, एच को एस, एस को एफ, आर को आई, आई को आर, जे को क्यू, क्यू को जे, के को पी, पी को के, एल को ओ, ओ को एल, एम को एन, एन को एम भनेर रिभर्स लेटरहरु हामी अब यो फर्मेटमा जान्छौँ। तपाईले यो फर्मेटलाई सार्नु होला। यो फर्मेटबाट गयो भनेदेखि अझ झन् सजिलो हुन्छ, नम्बर पनि थाहा पाउन सजिलो हुन्छ। जस्तै एल भनेको 12 हो भने एल 12 हो भने ओ पनि 12 हो। अनि त्यस्तै गरेर ओ 15 हो भनेदेखि एल पनि 15 हो। काउन्ट गर्ने मात्रै सिस्टम अगाडि र पछाडी है। अगाडिबाट गन्दा एल 12 हुन्छ भने पछाडिबाट गन्दाखेरि ओ 12 हुन्छ। अगाडिबाट गन्दै जाने हो भनेदेखि पछाडिबाट गन्दै अगाडिबाट गन्दै जाने हो भने ओ 15 हुन्छ भनेदेखि पछाडिबाट गन्दै जाने हो भने एल 15 हुन्छ। हो यो कुरालाई अब हामीले के भन्यौं त भन्दा रिभर्स भन्यौं। अर्थात यो दुईवटा लेटरहरुको टोटल सम भनेको कति हुँदो रहेछ 27 हुँदो रहेछ। 26 1 27 15 12 27 जति जति जोड्दा पनि 27 अनि त्यो 27 से टोटल नम्बर यहाँनेर हामीले अघि 27 मा घटाउँदै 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 लिएर गएको 27 - 13 27 - 10 हो। यसरी हामी जान्छौं। भोलि गएर डब्लु को पत्ता लगा भनेर भनौं भनेदेखि डब्लु भनेको हामीलाई 23 पहिले थाहा त 27 - 23 = 4। डब्लु पछाडिबाट गन्दा 4 नम्बरमा पर्छ हो कि हैन भन्नु भने 1 2 3 4 नम्बरमा ठ्याक्कै डब्लु पर्छ। यो कुरा हामीलाई आउने हुनै पर्छ, जान्ने हुनै पर्छ। हामीले यो कुरालाई बिर्सिनु हुँदैन। यति मात्रै नबिर्सिने हो भने पनि आइक्यू को धेरै कुरा अगाडि बढ्नलाई सजिलो हुन्छ, नभए हामी अप्ठ्यारोमा पर्छौं। एबीसीडी 1 2 3 4 गरेर गर्नलाई हामीलाई अप्ठ्यारो हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले के गर्नु त भन्दा तुरुन्तै थाहा पाउनु पर्नको लागि यो टेक्निकहरु युज गरेका हौं। अब त्यस्तै हामी अर्को कुरामा जाउँ जुन चाहिँ हामीले थाहा पाउनै पर्ने भनेको टेबलको भ्यालु थाहा पाउनु पर्छ है। यो थाहा भएन भने फेरि हामी आइक्यू मा एकदम पछाडी पर्छौं। टेबल भ्यालु भनेको 2 1 2 याद गर्ने भनेको 2 1 2 कति सम्म याद गर्ने त भने 2 1 2 कम्तिमा पनि 20 सम्म चाहिँ तपाईलाई आउने हुनुपर्छ। भोलि गएर 13 * 7 कति भनेर भन्नु भने 13 * 7 एकछिन है 7 * 1 21 7 1 7 2 9 भने यसरी तपाई मल्टिप्लाई गर्न थाल्नुभयो भने
तपाईको टाइम आफैले आफ्नो टाइम किल गरेको हुन्छ। त्यही भएर पहिल्यै जान्नुपर्ने कुरा चाहिँ घरमै पढेर जान्नुपर्ने कुरा चाहिँ घरमै पढिसकेको हुनुपर्छ। अर्को हामीले थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ स्क्वायर नम्बर थाहा पाउनुपर्छ। त्यो स्क्वायर नम्बर थाहा पाउने भनेको 1 को स्क्वायरदेखि कम्तीमा पनि 20 को स्क्वायरसम्म थाहा पाउनुपर्छ। भोलि गएर 17 को स्क्वायर कति भन्यो भने 17 × 17 यसलाई मल्टिप्लाई गर्दै जान थाल्यो भनेदेखि तपाईले टाइम मात्रै बर्बाद गरेको हुनुहुन्छ। तपाईले यी घरमै जानिसक्नुपर्ने कुरा चाहिँ घरमा जानिसकेको हुनुपर्छ। किन यसो गर्दैछौँ त भन्दा हामीलाई क्याल्कुलेटर दिँदैन। क्याल्कुलेटर नदिइसके पछाडि त हामीले त के गर्नुपर्छ त यो भ्यालुजहरू चाहिँ अगाडि नै कन्ट्रोल गरेको हुनुपर्छ। त्यस्तै क्युब नम्बर चाहिँ कम्तीमा पनि 1 को क्युबदेखि 10 को क्युबसम्म मात्रै थाहा पाए पनि हुन्छ। त्योभन्दा धेरैको थाहा पाउँदाखेरि केही पनि गल्ती हुँदैन। यो 20 को स्क्वायर भन्दा पनि अझै माथिसम्म थाहा पाउँदा पनि केही गल्ती हुँदैन। तर मिनिमम पनि यति चाहिँ तपाईले जानेकै हुनुपर्छ। यति जानिसके पछाडि अटोमेटिकली अरू पनि तपाईको दिमागमा आउँछ है। हो यो टेबल भ्यालु, स्क्वायरको भ्यालु, क्युबको भ्यालु यो कुरा जानिसके पछाडि एबीसीडी जानिसके पछाडि अनि मात्रै हामी कहाँ जान सक्छौँ त भन्दा I2 मा पढ्नु पर्ने कुरामा जान सक्छौँ। नभएदेखि हामी अगाडि बढ्नलाई अलिकति हामीलाई अप्ठ्यारो पर्न सक्छ। अब यस अन्तर्गत अब म टपिकमा जान्छु। त्यो टपिक भनेको चाहिँ हाम्रो सिरिज भन्ने टपिक हो। र यो सिरिज भन्ने टपिकमा चाहिँ अब हामी एबीसीडी भर्बल र नन भर्बल यो तीनवटैमै पढ्नुपर्छ। एउटा भर्बलमा पनि पढ्नुपर्छ, एउटा नन भर्बलमा पनि पढ्नुपर्छ र न्युमेरिकलमा पनि पढ्नुपर्छ। यो तीनवटै पार्टमा पढ्नुपर्छ। तर नन भर्बलमा पढ्ने कुरा चाहिँ पछि हामी छुट्टै पढ्छौँ। भर्बल र न्युमेरिकलमा चाहिँ हामी सँगसँगै लिएर जान्छौँ। सबभन्दा पहिला म सिरिजको कुरा गरेँ। सिरिजमा मैले फर्स्ट स्टेपमा के भने त भन्दा सिरिज चाहिँ एउटा सिंगल रिलेसनको हुन्छ है। सिंगल रिलेसन भनेको डबल रिलेसन भनेको के हो म क्वेसन गराउँदै जाँदाखेरि नै भनिहाल्छु। सिंगल रिलेसनमा म एउटा क्वेसन लेख्छु। जस्तै 1 नम्बरको क्वेसनमा यहाँ ए, यहाँ सी, यहाँ एफ, यहाँ जे अनि त्यस्तै यहाँ क्वेसन मार्क र क्वेसन मार्क भनेर यसरी दुईवटा क्वेसन मार्क दिइयो। त्यो दुईवटा क्वेसन मार्कको अर्थ चाहिँ यहाँ दुईवटा एन्सरले बनाउनु पर्छ भन्न खोजेको हो। ए भनेको यसको न्युमेरिकल भ्यालु 1, यसको न्युमेरिकल भ्यालु 3, यसको न्युमेरिकल भ्यालु 6, यसको न्युमेरिकल भ्यालु 10।